यु गाइज तिमीहरूले कस्तो बोल्ड कन्टेन्ट बनाउँछ, आई रियली एप्रिसिएट द्याट. किनभने चाहिँ अफकोर्स देयर सो मेनी थिङ्स अन द लाइन, मान्छेले हेर्दाखेरि इन्फर्मेसन पाए द्याट्स गुड, अनि त्यसपछि एउटा हिसाबले अब सोसियल सर्भिस भनेर हेर्ला अरू वाट एभर इट इज मान्छेहरूले, तर त्यसको पछाडिको लाइबिलिटी चाहिँ आई अन्डरस्ट्यान्ड, स्पेसली विथ पोलिटिकल प्रेसर. हामीले सुनेको छौँ स्टोरिजहरू के के भन्छ, के के गर्न सक्छ यो सबै कुराहरू, अनि यो अन्त मिथ होइन नि त. तर अब अब्जेक्टिभली हामीले आफ्नो ओपिनियन राख्ने हो, कुनै टपिकमा एक्सप्लेन गर्ने हो भने प्रुभ्स पनि कति कुराहरू गर्छौँ होला, कन्स कुराहरू होला, कतिलाई एउटा भिडियोमा गाली गरेछ, कति त्यही मान्छेले फेरि अर्को भिडियोमा अप्रिसिएट गरेछ, त्यो हुनसक्छ, त्यसलाई छुट्याउनु पनि जरुरी छ नि त. तर वाइल कसैको बारेमा राम्रो भन्यो या नराम्रो भन्यो, ए यो चाहिँ पक्कै यो पार्टीको होला है, ए पक्कै यो यो यहाँबाट फन्डेड होला है, काइन्ड अफ नेरेटिभ आउँछ. आम प्रिटी स्योर तिमीहरूको केसमा त, तिमीहरू त अझ ओपिनियन दिने हो. मेरो केसमा त गेस्ट बोलाउँदाखेरि नै मलाई त्यो अवसरहरू भनेपछि त तिमीहरूले कसैको बारेमा बोल्दाखेरि हाउ इज द्याट, त्यो थिन लाइन कसरी ब्यालेन्स गर्छौ? होइन, कन्टिन्युसली हाने हानै गर्नु भएन, कन्टिन्युसली गरा गरे गर्नु भएन. सो राम्रो कुरा एप्रिसिएट गर्दै जानुपर्छ, हरेक कुराहरूको राम्रो कुरा एप्रिसिएट गर्दै जानुपर्छ. सँगसँगै के गराएछ गल्तीहरू त फ्याक्टसहित हामीले त ओपिनियन प्रेजेन्ट गर्न खोजा हो नि त, यो भएको कारणले गर्दाखेरि दिस इज रङ. अनि चाहिँ 38 मान्छेलाई चाहिँ बसमा कमन सिटिजनहरूलाई चाहिँ मार्नु इज, त्यो त जति जेसुकै गरे पनि त्यो त क्राइम नै हो नि त, त्यो त गल्ती नै हो नि त. त्यसलाई त हामीले कुनै वेमा रिभोल्युसन भनेर के भनेर त्यसलाई त हामीले भन्न सक्दैन नि त. सो त्यो कुराहरू, सो यो चितवन बाँदरमुडे हत्याकाण्डको केसमा बच्चाहरू मराएछ, अनि सानो बच्चा क्या, अनि 2 वर्षको. म त त्यो भिडियो बनाउँदाखेरि डिस्टर्बै भएको थिएँ 2-3 दिनसम्म. त्यो त्यो देख्नु पऱ्यो, त्यो क्लिप देख्नु पऱ्यो सानो बच्चाको. ओ माई गड, त्यो मान्छे त्यो बच्चाको पछि इन्ट्रोडक्सन पनि खुलाएर हिँड्नु रहेछ, केही पनि भएर हिँड्नु रहेछ. अनि त्यस्तो केसहरू गराएको छ, अनि त्यहाँबाट उठेर चाहिँ हामी 10 वर्षमा चाहिँ वी विल चेन्ज यो सबै कुराहरू नै, देशलाई कहाँदेखि कहाँ बनाउँछौँ भनेर आएर चाहिँ अनि डिसअपोइन्टमेन्ट दिइसके पछाडि त त्यो कुराहरू त उठ्ने नै थियो. सँगसँगै अब आजकल चाहिँ दे आर डुइङ गुड जस्तो पनि लाग्छ, 1-2 केसबाट हामीलाई होप पनि मिलिरहेछ. जस्तै अस्ति भुटानी शरणार्थीको कुराहरूमा बोल्ड डिसिजनहरू आयो, अझै विनो कहाँसम्म पुग्न सकिन्छ भनेर ककललाई त्यो गर्दै जाने हो भने ककललाईसम्म जेलमा थुन्न मिल्छ भन्ने कुरा सबैले थाहा छ. बट त्यहाँसम्म पुग्नु भएन, तै पनि त्यति भए पनि अरूले गरिरहेको थिएन नि त. सो त्यसरी हो, त्यो कुराहरू एप्रिसिएट गर्दै हामीले भिडियो त बनाएको छ. त्यही भएर त्यो राम्रो कुरा एप्रिसिएट गर्नु पऱ्यो, नराम्रो कुरामा क्वेसन गर्न बाध्य बनाउनु पऱ्यो. तर अगेन यो कुरा चाहिँ कस्तो पनि छ भने, जस्तै पावर प्ले मात्रै छ क्या दाइ. जस्तै चाहिँ तपाईँको अहिले अस्ति बजेट पास गराउनु पर्ने थियो, बजेट पास गराउनको लागि चाहिँ प्रचण्डको सरकार त अलमोस्ट 1-2 कि कतिजनादेखि बाहेकले सबैले अप्रुभ गरायो क्या, पहिलोचोटि उहाँले विश्वासको मत लिँदै गर्दाखेरि. दोस्रोचोटि गर्दा 74% मात्रै थियो जस्तो लाग्छ. त्यस पछाडि गएर बजेट पास गराउनको लागि त्यति पनि नपुग्ने भयो क्या, बजेट मेजोरिटीले बजेट पास गराउनको लागि नपुग्ने भयो, सिट्सहरू सिट सङ्ख्याहरू नपुग्ने भयो. त्यो भइसकेपछि व्हाट दे डिड वाज ललिता निवास प्रकरण कोट्याइदियो. कोट्याइदिइसके पछाडि त्यसले अट्याक गर्नेवाला जुन पार्टीमा थियो, त्यो अट्याक गर्नेवाला पार्टीले त यदि समर्थन नगरिदिने हो बजेट पास गर्नको लागि चाहिँ उनीहरूलाई भोट नदिने हो भने त उनीहरू जेलमा जानेवाला केस क्रिएट गरिदियो क्या. त्यही भएर यतापट्टि एउटा गरेर एउटा देखाए जस्तो गरेर भित्र चाहिँ पावरफुल नै भइरहेछ. तर त्यो कुराले एज केही होप चाहिँ गर्ला कि भन्ने पनि देखिरहेछ. अनि डाउन द लाइन चाहिँ इट्स सबै आफ्नो सरकार टिकाउनको लागि के गर्नको लागि. त्यस्तो यो पोलिटिक्स हुने कुरा क्या कम्प्लिकेटेड हुने रहेछ. मैले त त्यस्तो राम्रो बुझेको छु नि, तर जति बुझेको छु त्यो हेर्दाखेरि नै, फर एक्जाम्पल दिस इज एउटा हिसाबले होस्टेज सिचुएसन क्रिएट गरिदिया हो नि त, ललिता निवासकै कुरा गर्ने हो भने. र यो नयाँ कुरा त होइन, यो त पहिल्यै थाहा भएको कुरा हो, चलिरहेको कुरा. अल अफ अ सडन अहिले किन आयो भन्ने कुरा हो, र अहिले किन आयो भन्दा पनि 2 महिनापछि किन यो कुरा हराउँछ भन्ने कुरा त मान्छेले क्वेसन गर्न थाल्नु पऱ्यो क्या. अब चाहिँ कुन टाइममा आइरहेछ, जस्तै नागरिकता विधेयक प्रधानमन्त्री चाहिँ भारत भ्रमण जानुभन्दा अघिल्लो दिनै किन चाहिँ पास हुन्छ त. अनि तपाईँलाई बजेट पास गराउनु, बजेटमा 17-18 दे डिस्कस्ड, एक दिन चाहिँ तपाईँ यदि तपाईँ एक दिन चाहिँ त्यो उसमा बस्नुहुन्छ भने के अरे संसद भवनमा यदि तपाईँहरूले एक दिन चाहिँ मिटिङ गर्ने हो भने 10 लाख समथिङ बजेट छ, कति खर्च लाग्छ भनेर हामीले देखिरहेको. सो 17-18 त्यसमा डिस्कसन भयो,
जस्तो आएको थियो त्यस्तै पारित भयो क्या अन्तिममा गएर चाहिँ. अनि पारित पनि के कारणले भइरहेछ भने पावरको कारणले गर्दाखेरि चाहिँ पारित गरेन भने तिमीहरू जेल जान्छ, यो केसहरू खोलिदिन्छु अनि त्यो त्यो वेमा क्या. अनि त्यहाँ पोइन्टको कुरा हुनेवाला छैन, पोइन्ट के के छ त्यहाँनिर दफा दफामा छलफल भए पनि छलफल आजकल अब नयाँ जो जो जानुभएको छ उहाँहरूले त त्यो मजाले रिसर्च गरेर गर्न थाल्नु भएको छ. तर एज लङ एज उहाँहरूको कुराहरू अब छँदै छैन, राख्थे त्यो टेबलसम्मै पुगिरहेको छैन क्या मजाले, त्यसमा वान साइडेड नेरेटिभ मात्र भयो, वान साइडेड नेरेटिभ भइरहेछ. प्लस अर्को चाहिँ के भइरहेछ भने सिट सङ्ख्या पनि कस्तो भइदियो भने राजसभासँग आई गेस 21 सिट होला, प्रधानमन्त्री हुनुभएको छ 32 सिट भएको मान्छे प्रधानमन्त्री हुनुभएको छ. अनि कस्तो हुँदो रहेछ भने जब कम सिट भएको मान्छे पावरमा पुग्यो भने उसलाई अडिराख्नको लागि चाहिँ बोल्ड बोल्ड डिसिजनहरू लिइरहनु पर्ने रहेछ, आँटहरू देखाइदिएको देखाइदिएको जस्तो गरिरहनु पर्ने रहेछ. त्यो भएर पनि अलिअलि काम चाहिँ हुन खोजेको कि जस्तो मलाई लाग्छ.